सो हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा। आई होप कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले जिम जान लागेको छु अनि स्टार्टिङ चाहिँ मैले बाहिर नै गर्थेँ तर ठ्याक्कै पानी पर्न थालिहाल्यो, त्यही भएर चाहिँ भित्र नै गर्नु पर्यो क्या। अनि छाता पनि सँगै छ, अब छाता ओढ्दै भ्लगिङ गर्दै गर्नुपर्छ। सायद यो फर द फर्स्ट टाइम होला छाता ओढ्दै हैन कसैले गरेको है। अनि अब म जस्तोलाई चाहिँ भन्छ क्या एउटा अनलकी पर्सन भनेको मै हो क्या। किनभनेदेखि म ठ्याक्कै निस्किन थाल्दाखेरि चाहिँ ननिस्किनु भन्दा अगाडि चाहिँ एक थोपा पनि परेको थिएन, पर्ला जस्तो चाहिँ भएको थियो। तर मलाई चाहिँ पर्दैन कि जस्तो लागेको थियो। अहिले त हेर्नु न एकैछिनमा परिहाल्यो क्या। अब छाताले पनि धान्दैन जस्तो छ क्या। झन् अब मोबाइल भिज्यो भने त गइहाल्यो नि। त्यो पनि बिस्तारै बिस्तारै अब ट्राई गर्दै जानु पर्ला जस्तो ओढ्दै। लकिली पानी रोकेको छ तर अलिअलि पनि पर्नु चाहिँ परिरहेको छ। तर अघिको जस्तो ठुलो परे भए चाहिँ सायद म आज जान पाउँथेन होला, बट लकिली पानी पनि रोकिहाल्यो। तर एकछिन चाहिँ यति ठुलो परेको थियो क्या, छाताले पनि नधान्ला जस्तो नै लागिरहेको थियो तर रोकिहाल्यो। अब त होइन अलिअलि त परिरहेको छ। आज चाहिँ यति त केही हुँदैन होला, सायद केही हुँदैन। ल रोके नै भनौँ न। के अरे कपाल पनि काटेको थियो क्या आज। अनि त्यसपछि अघि नै चेन्ज नभएर एकछिनमा ल्याइन्छु भनेको थियो, त्यही भएर त्यही दिन बसेको। ल खोला पनि एकदमै बढेछ यार। नर्मल लेत्रो त हुन्थेन तर पानी परेपछि चाहिँ लास्टै ठुलो हुन्छ क्या। अनि मैले मेरो के अरे डेली गर्ने वर्कआउट भन्दा अलिकति डिफ्रेन्ट मैले चेन्ज गरेको छु। अनि कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ हाम्रो बडीलाई चाहिँ एउटै चिज धेरै नै रिपिटेसन भयो भने चाहिँ त्यो हाम्रो बडीले एडप्ट गर्ने रहेछ क्या। अनि त्यसपछि त्यो भयो भनेदेखि चाहिँ हाम्रो बडीले राम्रोसँग ग्रो पनि नगर्ने रहेछ क्या। त्यही भएर कहिलेकाहीँ चाहिँ तपाईँहरूले अब वर्कआउटहरू गर्नुहुन्छ भने चाहिँ एक्सर्साइजहरू चेन्ज गर्दै गर्नुभयो भने चाहिँ तपाईँलाई रिजल्ट चाहिँ एकदम राम्रो र अलि अब नर्मली हुने भन्दा चाहिँ अलिक चाँडो पाउँदो रहेछ क्या। सो मैले पनि अब चेन्ज गर्नेवाला छु आज। अस्ति न के अरे स्विमिङ जाँदाखेरि सबै होइन सनबर्न भएर होला के होला, तर लास्टै कस्तो स्किनै कस्तो फुस्रो अनि हावा भइरहेको थियो मेरो। अहिले चाहिँ अलिअलि रिकभर हुँदैछ। पानी नि परिरहेको छ, रिक्स लिएर मैले पानीमै अलिअलि गरिरहेको छु। बिग्रियो भने त खलास। पानी अलिकति रोकि नै सकेको, फेरि यहाँ आइसकेपछि चाहिँ अलिक ठुलो नै पऱ्यो क्या। अब अनलकी भन्नु कि लकी क्या, म आफूलाई खै के भन्ने। अब चाहिँ जाउँ त्यसपछि गरौँ है। अब म चाहिँ तपाईँहरूलाई एकैछिनमा भेटौँला है त, एकैछिनमा भेटौँला। अब चाहिँ के अरे म वर्कआउट सुरु गर्न लागेको छु। अनि त्यसपछि आज चाहिँ मैले के गर्छु भनेदेखि चाहिँ चेस्ट र सोल्डरको गर्छु र भयो भने चाहिँ भ्यायो भने चाहिँ लेगको पनि गर्छु क्या। अनि अब त्यही हो, यदि तपाईँलाई होइन के अरे बडीमा अलिकति चाँडो इम्प्रुभमेन्ट चाहिन्छ भनेदेखि चाहिँ तपाईँले जहिले पनि एउटै एक्सर्साइज गऱ्यो भने चाहिँ तपाईँको बडीले चाहिँ एडप्ट गरिसकेको हुन्छ क्या त्यो एक्सर्साइजहरू। अनि त्यही भएर चाहिँ अलिकति ग्रोथ हुन अलिक स्लो हुन्छ तपाईँको इम्प्रुभ हुन। अनि यदि तपाईँले बेला बेलामा आफ्नो एक्सर्साइजमा अब चेन्जेसहरू ल्याइराख्नु भयो भने चाहिँ बडीलाई हुन्छ नि अब अचानक एउटा छुट्टै एक्सर्साइज भयो भने चाहिँ होइन अलिकति चेन्जेस फास्ट देख्छ भनौँ न। त्यही भएर आज चाहिँ मैले अब बेसिकली मैले चेस्टको दिनमा चाहिँ मेरो ट्राइसेपको गर्थ्यो, तर आज चाहिँ चेस्ट र सोल्डरको गर्छु। अनि त्यसपछि भ्यायो भने चाहिँ लेगको पनि गर्छु। Welcome home. Missing you made me stronger. Then I'd be Superman. If I fly around the world, it wouldn't take me longer than it would to be your man. I fight 1,000 guys, live to die 1,000 lives. Oh, I find another way to make me smarter, just so I could understand.
the strings of my guitar. Stomp your heels into my toes. Steal the keys right out my car, and I'll find a way to forgive you. I fight 1,000 guys, live to die 1,000 lives. Oh, I find another way to make me smarter, just so I could understand. I'll find what you're looking for, lead you away, just so I could understand. I'll find what you're searching for, keep you away, just so I could understand. I'll find what you're looking for, lead you away, just so I could understand. What it takes to be so सो आज चाहिँ जिम अलिकति चाँडै नै बन्द गर्ने रे, किनभने आज फादर्स डे भएर चाहिँ हाम्रो गुरु पनि अलि चाँडो नै जानुहुन्छ अरे क्या। त्यही भएर आज चेस्टको मात्रै भ्यायो, जो सब ठिकै छ। म चाहिँ चेन्ज गर्छु, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई अहिले बाहिर घर जाने बेलामा चाहिँ आउँला है। म चाहिँ घर आइपुगेँ, भर्खर आइपुगेको। अघि न जिमदेखि निस्किँदाखेरि चाहिँ लास्टै पानी परिरहेको रहेछ क्या। त्यही भएर बाटोमा चाहिँ भिडियो गर्न नै पाइनँ, अनि भर्खरै घर आएर चाहिँ भिडियो गर्न स्टार्ट गरिहालेको। सो आजको लागि चाहिँ यति नै भयो। होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला, अनि सँगसँगै साइडको नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनु होला। सो दिस इज दिनेश लामा साइनिङ अफ। सी यू इन द नेक्स्ट भिडियो।